नवनियुक्त मन्त्रीहरूले लिए शपथ। रविको दोस्रो गृह प्रवेश। रोजेको मन्त्रालय नपाएपछि छोडेकै प्रश्न ठिक रहेको नारायण काजी श्रेष्ठको भनाई। नयाँ सत्ता गठबन्धन दलले मन्त्रालय भागभण्डाको टुङ्गो लगायो। कुन दलबाट को मन्त्री बने सोबारे जानकारी। बागलुङमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने विष्णुजीले उप प्रधानमन्त्री बन्नुहोस् भन्दा मान्नु भएन। आलोकनगरमा माधव नेपालको ब्रिफिङ। देउबाले प्रधानमन्त्रीको अफर गरे, मैले मानिन। सत्ता गठबन्धन भत्काउने काङ्ग्रेसको अनुचित प्रयास सफल नहुने प्रदीप ग्यावालीको दाबी। देउबालाई सिके र रेशमको सुझाव, ओलीसँग मिल्नुहोस्, भ्याकुताको धारणीतिर नलाग्नुहोस्। सत्ता केन्द्रित चलखेलमा राप्रपा सहभागी नहुने राजेन्द्र लिङदेनको भनाई। पशुपतिमा जोगी र साधु सन्तको चहल पहल सुरु। गठबन्धन भत्केपछि देउबाले किन बढाए सक्रियता सोबारे जानकारी। यो गठबन्धन आफ्नै भारीले थिचिएर फतक्क कुहेर झर्ने गगन थापाको जिकिर। गृहबाट बिदा हुँदै नारायण काजीले भने मन्त्री नयाँ आउँदा मिटर ब्याज पीडितहरूलाई न्याय दिने प्रक्रिया कमजोर नबनोस्। सत्ताको दौडमा बजेट सिद्धान्त र प्राथमिकता बेबारिसे बन्दै। काङ्ग्रेसका मन्त्रीहरूले दिए बागमती प्रदेशमा सामूहिक राजीनामा। प्रतिपक्षको भूमिकामा बस्ने नाउपाको निर्णय। नेकपा एकीकृत समाजवादीबाट 2 मन्त्रीको टुङ्गो। बुढालाई सहरी, जोशीलाई संघीय मामिला। किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष सहित 16 जना बालुवाटारबाट पक्राउ। मृत भेटिएका डीएसपीको सुसाइड नोट। सरी चिपसाब, सरी ब्याचमेन्ट। पारिवारिक शोकमा छिनसुमाना, चोखिएर शपथ खान आउने। हिउँमा फसेका 8 जनाको हेलिकप्टरबाट उद्धार। बहुरूपी औरत भन्दै पूजालाई समीक्षाले गरिन् कटाक्ष। ट्रोलको शिकार भएपछि शर्मिलाले फिर्ता लिइन् कृष्ण कडेल विरुद्धको दुर्व्यवहार सम्बन्धी मुद्दा। चीनमा नयाँ वर्ष र वसन्त महोत्सवको 40 दिनमा 8 अर्ब 40 करोड भन्दा धेरै यात्रुले गरे यात्रा। र T20 विश्वकपको तयारी गर्न नेपाली टिमलाई सरकारले दियो 5 करोड। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 24 गते बिहिबार मार्च 7 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई समेटेर मन्त्री परिषद विस्तार गरेका थिए। नवनियुक्त मन्त्रीले राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ लिएका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार एमालेका 8 जना, माओवादी केन्द्रका 5 जना र राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना गरी मन्त्री परिषदमा 18 सदस्य भएका छन्। सरकारमा एमालेको नेतृत्व गर्ने सचिव रघुवीर महासेठ उप प्रधानमन्त्री तथा भौतिक पूर्व प्रधानमन्त्री बनेका छन्। यस्तै पदम गिरी कानून न्याय तथा संसदीय मामिला मन्त्री, हरिप्रति रक्षा भगवती चौधरी महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री र राजेन्द्र राई खानेपानी मन्त्रीको जिम्मेवारी पाएका छन्। यस्तै अन्य मन्त्रीहरूले अन्य जिम्मेवारी पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले उप प्रधान तथा गृहमन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने विवाद बीच दोस्रो पटक उप प्रधान तथा गृहमन्त्री बनेका छन्। नयाँ गठबन्धनपछि रासपा पनि सरकारमा सहभागी हुँदै रविले गृह मन्त्रालयको जिम्मेवारी पाएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसलाई अलग राखेर सोमबार नेकपा एमाले रासपा सहित दललाई समेट्दै नयाँ गठबन्धन गरेको थियो। रविले गृह मन्त्रालय पाए मात्रै रासपा सरकारमा सहभागी हुने अडान लिएका थिए। चुनावको पूर्व सन्ध्यामा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेर 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि निर्वाचनमा लडेका रवि चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। उक्त निर्वाचनमा रासपाले 20 सिट जितेको थियो। चुनावपछि बनेको प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा उनी उप प्रधान तथा गृहमन्त्री बनेका थिए। तर उनको नागरिकता विवादले सर्वोच्च अदालतले संसद हैसियत नरहेको फैसला गरेपछि रवि गृहमन्त्रीबाट हट्न पुगेका हुन्। 13 माघमा कानून प्रधान न्यायाधीशको संवैधानिक इजलासबाट फैसला भयो। नेपाली नागरिकता पुनः प्राप्त गरेपछि उनलाई संसदले उम्मेद्वार कायम गर्ने, निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम बदर हुने ठहर्छ। रवि गृह भएको 32 दिनपछि पदमुक्त भएका थिए। साथै सरकारमा भएका पार्टीका सबै मन्त्रीलाई पनि पार्टीले फिर्ता बोलाएको थियो। तत्कालै उनी नेपाली नागरिकता लिन पुनः प्राप्तिको लागि बाटोमा लागे। सरकारले उनलाई नेपाली नागरिकता पुनः दिएपछि उपचुनाव लड्ने बाटो खुल्यो। उपनिर्वाचनमा रवि सहजै निर्वाचित भए। निकटतम प्रतिद्वन्दीलाई 43,000 मतान्तरले पराजित गरेका थिए। त्यसयता प्रचण्ड नेपाली काङ्ग्रेससँग सत्ता सहकारी गरेका थिए, तर रवि र उनको पार्टी सरकारमा सहभागी भएनन्। पछिल्लो समय रवि विवादको घेरामा निरन्तर परिरहेका थिए। खास गरी सुदर्शन सहकारी ठगीमा उनको नाम जोडिएको थियो। रवि कुनै समय काम गरेको ग्यालेक्सी टेलिभिजनका अध्यक्ष गीतेन्द्र बाबुजी राई सहकारीको अरबौं रुपैयाँ ठगी गरेको पाएपछि रवि छानबिनको दायरामा आएका थिए। तर प्रहरीले सुरुवाती अनुसन्धानका लागि रविलाई कुनै पनि संलग्नता देखाएको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार मन्त्री परिषद पुनर्गठन गर्दा नारायण काजी श्रेष्ठ उपप्रधान तथा राष्ट्रमन्त्री भएका छन्। प्रचण्ड सरकारमा नै 19 पुस 2079 मा उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री बनेका श्रेष्ठ 17 चैत 2079 मा गृह मन्त्रालयमा सम्हालेका थिए। नेकपा एमालेसँग नयाँ गठबन्धन बनेसँगै सोमबार सबै मन्त्री पदमुक्त भएका थिए। माओवादी नेताहरूका बीचमा मन्त्री परिषदको नयाँ टिम पठाउने विषयमा पनि पार्टी नेताबीच छलफल भएको थियो। सोमबार नै हितबहादुर तामाङले बिना विभागीय मन्त्रीको शपथ लिएका थिए, तर बुधबार मन्त्री परिषद विस्तार गर्दा तीनैजना दोहोरिए। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई भने दोहोऱ्याइएन। यो मन्त्रालयको जिम्मेवारी हितबहादुर तामाङलाई दिएको छ। उपमहासचिव शक्तिबहादुर बस्नेत ऊर्जा र स्थायी समिति सदस्य रेखा शर्मा संचार मन्त्रालयकै जिम्मेवारमा छन्। माओवादीका वरिष्ठ उपाध्यक्ष रहेका श्रेष्ठलाई भने परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएको छ। श्रेष्ठले गृह मन्त्रालयमा दोहोरिन चाहेका गृहमा रहेर आफूले सुशासनको पक्षमा काम गरेको र त्यसलाई निरन्तरता दिन आफूले जानुपर्ने दावी गरेका थिए। उनको पालामा नक्कली भुटानी शरणार्थी प्रकरण, पूर्व मन्त्री बालकृष्ण खाँटो, बहादुर रायमाझी लगायत पक्राउ परे। ललिता निवास प्रकरणमा सरकारले लिखित कृत्य मुद्दामा छानबिन अगाडि बढाए, तर पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको उनको आरोप रहेको छ। तर पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको आरोप लाग्यो। सुन तस्करी प्रकरणमा पार्टी नेताहरूलाई जोगाए भनेर एमाले संसद नै अवरुद्ध गरेपछि पूर्व न्यायाधीश नेतृत्वको जाँचबुझ आयोग बनाउनु परेको थियो। पछिल्लो पटक बाँसबारी छाला जुत्ता कारखानाको जग्गा ठगी प्रकरणमा पनि प्रहरीले अनुसन्धान थाल्यो, जुन अझै टुङ्गिएको छैन। सत्ता गठबन्धन दलहरूले मन्त्रालय भागवण्डा र सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्ग्याएका छन्। नेकपा एमालेका 8वटा मन्त्रालय पुगेका छन्। नेकपा माओवादी केन्द्रले अर्थसहित 5वटा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहसहित 4वटा मन्त्रालय पाएको छ। नेकपा एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री, राजेन्द्र कुमार राई खानेपानी मन्त्री, पदम गिरी कानून न्याय तथा संसदीय मामिला मन्त्री, बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी मन्त्री, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, हरिप्रेती रक्षा मन्त्री र ज्वालाकुमारी शाह कृषि मन्त्री बन्नु भएको छ। पदम गिरी र बलराम अधिकारी बाहेकका मन्त्री गएको वर्षको पुसमा पनि सरकारमा सहभागी थिए। नेकपा एमालेले गृह र अर्थ मन्त्रालय मागेको थियो। गृह वा अर्थ मन्त्रालय पाएको भए एमालेले उपाध्यक्ष विष्णु पौडेललाई सरकारको नेतृत्वमा राख्ने बताएको थियो, तर रोजेको मन्त्रालय नपाएपछि रघुवीर महासेठलाई सरकारमा एमालेको नेतृत्व गर्ने अवसर मिलेको छ। यस्तै नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ उपप्रधान तथा राष्ट्र मन्त्री, वर्षमान पुन अर्थमन्त्री शक्तिबहादुर बस्नेत ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, रेखा शर्मा संचार तथा सूचना प्रविधि मन्त्री, हितबहादुर तामाङ संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्नु भएको छ। नारायण काजी श्रेष्ठ गृहबाट राष्ट्रमा पुग्नु भएको हो भने शक्ति बस्नेत र रेखा शर्मा पहिलेकै मन्त्रालयमा थप हुनुहुन्छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री र डोलप्रसाद अर्याल डीपी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नु भएको छ। अहिले राष्ट्रपति कार्यालयमा मन्त्रीहरूको शपथ ग्रहण समारोह चलेको छ। राष्ट्रपति कार्यालयमा मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। गठबन्धनमा रहेको जनता समाजवादी पार्टी जसपाले मन्त्रीको नाम दिइसकेको छैन। नेकपा एकीकृत समाजवादीबाट पनि 2 मन्त्रालय सहित सरकारमा सामेल हुने जनाइएको छ। नागरिक उन्मुक्ति पार्टी भने सरकारमा नजाने घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँग सहकार्य तोड्दै नयाँ गठबन्धन बनाउनु भएको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष विष्णु पौडेलले उपप्रधानमन्त्री बनाउन खोज्दा नमानेको बताउनु भएको छ। बागलुङको पञ्चकोटमा आयोजित महायज्ञमा उपाध्यक्ष पौडेलसँगै पुगेका ओलीले उपप्रधान तथा मन्त्री बन्न गरेको प्रस्ताव पौडेलले अस्वीकार गरेको बताउनु भएको छ। सम्बोधनकै क्रमाध्यक्ष ओलीले फेरि मन्त्री बनाऊ भनेको नमानेर पूर्व बन्न खोजेको विष्णु पौडेलजी भन्दै सम्बोधन गर्नुभएको थियो। उपप्रधानमन्त्री बन्नुस् भन्दा नमानेर मैसँगै आउनुभएका पूर्व उपप्रधानमन्त्री आज फेरि बनाऊ भनेर नमानेका पूर्वै बन्न खोजिएको विष्णु पौडेलजी उहाँले भन्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरेको ब्रिफिङ पार्टीमा गरेका छन्। आलोकनगर स्थित पार्टी मुख्यालयमा बसेको सचिवालय बैठकमा उनले बुधबार बिहान आफ्नो निवासमा आएका देउवाले यस्तो अफर गरेको सुनाएका हुन्। देउवाले प्रचण्डबाट धोका पाएको गुनासो सहित मिलेर जान आग्रह गरेको नेपालको भनाइलाई उद्धृत गर्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जयन्ती राईले उक्त कुरा पुष्टि गरेकी हुन्। वामपन्थी शक्ति नै आजको आवश्यकता भएकाले मिल्न नसकिने भनेर पठाइदिए नेपालले बैठकमा भनेका थिए। नेपालको थप भनाइ थियो, हिजो प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली घरमै आएका थिए र अनुरोध गर्नुभयो, हामी स्पष्ट भूमिकामा जानुपर्छ भन्ने हुन्छ। यो गठबन्धनमा जाने मात्रै भन्ने भयो। अहिले आफ्नो भूमिका प्रष्ट भएपछि मन्त्री पठाउँछ उपाध्यक्ष राईको भनाइ छ। सचिवालय बैठक चलिरहेका बेलामा नेपालले प्रधानमन्त्री प्रचण्डलाई फोन गरेर सरकारमा सहभागी हुने जानकारी गराइएको जनाइएको थियो। बैठकमा अधिकांश नेताहरूले सबै वाम एक ठाउँको आधार तयार हुन सक्ने भन्दै यही सरकारमा केही सतर्कता सहित जोडिनु पर्नेमा जोड दिएका थिए। सम्मानित नेता जननाथ खनालले बिहान बालुवाटारमा प्रधानमन्त्री
प्रचण्डसँग भएको कुराकानी सुनाएका थिए। सहमति गर्नुपर्ने कुरामा गरेर जाउँला, मिलेर अगाडि बढ्नुपर्छ भनेर प्रधानमन्त्रीले अनुरोध गरेको उनले बताएका थिए। सचिवालय बैठकको निर्णय सुनाउँदै प्रवक्ता जगन्नाथ खतिवड़ाले प्रधानमन्त्री प्रचण्डको प्रस्तावलाई सकारात्मक लिँदै स्पष्ट भूमिकासहित सरकारमा जाने निर्णय भएको बताएका थिए। वैकल्पिक गठबन्धन बनाउन दौडधुप बढाएका देउबा पनि आफ्नी पत्नी आर्जुलाई साथै लिएर कोटेश्वर स्थित नेपाल निवास पुगेका थिए। भेटपछि देउबासँग कांग्रेस नेता रमेश लेखक सहभागी भएका थिए भने नेकपा एकीकृत समाजवादीबाट प्रवेश हमाल, गंगालाल तुलाधर सहितका नेता बसेका थिए। स्रोतका अनुसार सुरुमा देउबाले प्रचण्डको विषयमा लामै गुनासो गरे। यस विषयमा आफूले प्रचण्डसँग असन्तुष्ट व्यक्त गरिरहेको नेपालले सुनाएका थिए। देउबाले सरकारमा जाने विषयमा हतार नगर्न पनि निर्णय लिन सुझाव दिएका थिए। प्रचण्डले जे मन लाग्यो त्यही गर्न पाउँदैनन्, हामी मिलेर जाउँ, तपाईँ पनि निर्णय लिनुहोस्, उनले भनेका थिए। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले सत्तारूढ गठबन्धन भत्काउने नेपाली कांग्रेसको प्रयास सफल हुने स्थिति नभएको दावी गरेका छन्। उपमहासचिव ग्यावालीले जसरी भए पनि सत्ता गठबन्धन बन्न नदिने कांग्रेसको प्रयास उचित नभएको पनि जिकिर गरेका छन्। सरकारबाट हट्न नपाउँदै जो बाटोमा भेटिन्छन् सबैलाई प्रधानमन्त्री प्रस्ताव गर्दै हिँड्ने काम कांग्रेसले गरिरहेको उल्लेख गर्दै त्यो सत्ताबाट अप्रत्याशित रूपमा हटाउनु पर्दा छटपटी भएको मात्रै छटपटाहट भएको उल्लेख गरेका छन्। बुधबार अपराह्न पार्टी मुख्यालय चासलमा न्यूज एजेन्सीसँगको कुराकानीमा उनले कांग्रेस जिम्मेवार पार्टीको रूपमा भन्दा पनि प्रतिशोधको भावनामा चल्न खोजेको आरोप लगाएका छन्। कांग्रेसले समानान्तर गठबन्धनको प्रयास गरिरहेका बेलामा उपमहासचिव ग्यावालीले कांग्रेसलाई प्रतिपक्षमा रहेर सरकारको गतिविधिलाई पर्खर हेरेको अवस्थाको नीति लिनुपर्ने सुझाव दिएका छन्। उनले जनतामा छाएको निराशा र मुलुकको व्यवस्थामा आएको संकटलाई पार लगाउनका लागि पनि आफ्नो पार्टीले नयाँ गठबन्धनलाई पुरै कार्यकाल टिकाउन हरसम्भवको प्रयास गर्ने पनि स्पष्ट पारे। अबको यो विकल्प पनि हो कम भएको र प्रणाली समेत जोखिममा परेको कुरालाई ध्यानमा राखेर राजनैतिक दलहरूले पनि नयाँ सत्ता गठबन्धनलाई टिकाउने काम गर्नुपर्छ, उपमहासचिव ग्यावालीको तर्क रहेको छ। उपमहासचिव ग्यावालीले गएको 14 महिना कांग्रेस प्रमुख दल बनेको र गठबन्धन सरकारको मुलुकमा पनि केही पनि गर्न नसकेको जिकिर गर्दै जनतामा छाएको निराशा र व्यवस्थामाथि आएको संकट समाधान हुने गरी सरकारको काम केन्द्रित हुनुपर्नेमा जोड दिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले साना दलहरूसँग आफ्नो पक्षमा उभिन आग्रह गरेका छन्। जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नाउपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग सभापति देउवाले आफ्नो कितामा उभिन आग्रह गरेका हुन्। जनमतका अध्यक्ष सीके राउत, नाउपा अध्यक्ष रेशम चौधरी र लोसपा अध्यक्ष मन्त ठाकुरलाई आफ्नै निवास बुढानीकण्ठमा बोलाएर सहयोग मागेका हुन्। अचानक गठबन्धन भत्कियो, हामीलाई सहयोग गर्नुहोस्, सभापति देउवाको आग्रह रहेको थियो। यसले नयाँ गठबन्धन बहुमत पुर्याउँदैन। सभापति देउवाले कुनै पनि बेलामा आफूले बहुमत जुटाउन सक्ने भएकाले साथ मागेका थिए। तर जनमत अध्यक्ष राउतले भने सभापति देउवालाई भ्याकुताको धारनीतिर नलाग्न सुझाव दिएका छन्। गठबन्धन बदलिँदासम्म हामी जस्तो नयाँ र सानो शक्तिलाई गाह्रो भयो, राउतले भनेका थिए। तपाईले भ्याकुताको धारनीतिर नलाग्नुहोला। त्यो छलफलमा सहभागी एक नेताका अनुसार राउतले देउवालाई मुलुकलाई स्थिरताको खाँचो परेकाले सत्ताको खेल भन्दा पनि राजनैतिक स्थिरताको लागि लाग्न आग्रह गरेका थिए। नाउपा अध्यक्ष चौधरीले राउतकै जस्तो सुझाव दिँदै नेकपा एमालेसँग मिलेर सरकार बनाउन आग्रह गरेका थिए। तपाईले सानो दललाई मिसाइरहनु भन्दा पनि र बोक्नु भन्दा पनि ओलीजीसँग कुरा गर्नुहोस्। अस्थिरताले हामी नयाँहरूको राम्रो सन्देश गएन, चौधरीको भनाइरहेको छ। पार्टीका केही पदाधिकारी सहित छलफलमा पुगेका देउवालाई मन्त ठाकुरले भने केही सुझाव वा प्रतिक्रिया दिएनन्, उनले सुनेर मात्रै बसे, बुढानीलकण्ठ स्रोतको भनाइ छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने स्पष्ट पारेका छन्। बुधबार पार्टी कार्यालय दुम्बाराईमा आयोजित वृहत जनप्रदर्शनको तयारी सम्बन्धी कार्यक्रममा उनले राप्रपाको एकमात्रै अर्जुन दृष्टि आन्दोलन भएको भन्दै सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने स्पष्ट पारेका हुन्। उनले पछिल्लो राजनैतिक घटनाक्रमले आफूहरूको आन्दोलनको अनुकूल वातावरण बनेको पनि जिकिर गरेका छन्। अहिलेको व्यवस्था रहेसम्म सुशासनको साथै विकास र समृद्धिको कल्पना पनि गर्न नसकिने उनले सुनाए। उनले अहिलेको समस्या व्यक्ति र नेतृत्वको नभइकन व्यवस्थाको नै भएकाले पनि व्यक्ति परिवर्तन गौण भएको पुष्टि भएको धारणा व्यक्त गरेका छन्। उनले जनतालाई राप्रपाले उठाएको मुद्दा सही रहेछ भन्ने कुरा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता पक्षधरले नै प्रमाणित गरिदिएको बताएका छन्। पशुपति मन्दिरमा जोगी र साधु सन्तहरूको चहलपहल बढेको छ। महाशिवरात्रि पर्वका लागि विभिन्न स्थानबाट साधु सन्त पशुपतिनाथ मन्दिर परिसरमा आउने क्रम जारी रहेको छ। मंगलबार बेलुकासम्म 3000 बढी साधु सन्त पशुपति क्षेत्रमा आइसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको थियो। साधु सन्त र जोगी बाबाहरूको क्रियाकलापले धेरै ध्यान खिच्ने गर्छ। यसैले पनि साधु सन्त बसेको ठाउँमा पनि दर्शनार्थीहरूको सहभागिता उल्लेखनीय हुने गर्छ। सरकारले सार्वजनिक स्थानमा धूम्रपान र मद्यपान निषेध गरेको छ, तर आफूहरूलाई भगवान शिवको प्रतीक माने शिवरात्रिका बाबाजी
व्यक्तिहरूलाई भने यो कानूनले छोएको छैन। उनीहरू निष्क्रिय रूपमा गाँजा तानिरहेका हुन्छन्। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रमा गाँजा, भाङ लगायतका नशालु पदार्थ सेवन र बिक्री वितरण गर्न रोक लगाएको छ, तर यसको अनुगमन तथा कार्यान्वयन पक्ष हरेक वर्ष फितलो देखिन्छ। बुधबार बिहान पनि पशुपति क्षेत्र मूल मन्दिरमा परिसरमा पर्व मनाउन आएका साधु सन्तको दृश्य पनि विगतको वर्षभन्दा फरक देखिएन। महाशिवरात्रि पर्व मनाउन पशुपति आएका साधु सन्त तथा जोगी बाबाहरूलाई भोजनसहित धुनीको व्यवस्था मिलाइएको छ। गुठी संगठनको पशुपति गोसरा कार्यालय प्रमुख उमाचार्यका अनुसार पशुपति क्षेत्रमा गोरखनाथ राम मन्दिर, निर्मल र भमेश्वर अखण्डामा भोजन र धुनीको व्यवस्था मिलाइएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सक्रियता बढाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको सहकार्य तोडेर गत सोमबार नेकपा एमाले, रासोपा र जसपा लगायतका नेतासँग समीकरण बनाएका थिए। प्रधानमन्त्री दाहालले धोका दिएको निष्कर्षमा पुगेका सभापति देउवाले राजनैतिक सक्रियता देखाएका हुन्। गठबन्धन टुट्न अगाडि देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका तत्कालीन अवस्थाको गठबन्धन बाहिरका नेताहरूसँग खासै भेट गरेका थिएन। भेट्नु भन्दै थिए, दुईपल्टसम्म फोन गर्थे, भेटिन, प्रचण्ड भित्रभित्रै भेट्दा रहेछन्, देउवाको भनाइ छ। सभापति देउवाले बुधबार बिहान कोटेश्वरमा पुगेका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग भेटे। देउवाले सहकार्यलाई निरन्तरता दिन आग्रह गरेका थिए। सभापति देउवा रमेश लेखक र पत्नी आर्जु सहित कोटेश्वर पुगेका थिए। भेटवार्तामा प्रमुख सहभागी सचेतक लेखकले पूर्व प्रधानमन्त्री नेपालसँगको छलफल सकारात्मक रहेको प्रतिक्रिया दिएका थिए। सहकार्यलाई निरन्तरता दिन सभापति देउवाले आग्रह गरे पनि एकीकृत समाजवादीले भने 2 मन्त्रालय लिएर सरकारमा गइसकेको छ। अध्यक्ष नेपाललाई प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले भेटेर सरकारमा सामेल हुन प्रस्ताव गरेका थिए। उक्त प्रस्तावमाथि आलोकनगरमा बुधबार दिउँसो बसेको समाजवादीको सचिवालय बैठकले सकारात्मक रूपमा लिने निर्णय गरेको थियो। यससँगै सभापति देउवाले गरेको सहकार्य प्रस्ताव एकीकृत समाजवादीले अस्वीकार गरेको छ। सभापति देउवाले लोकतान्त्रिक समाजवादी पार्टी, जनता पार्टी, जनमत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्षसँग पनि बुधबार अपराह्न बुढा नीलकण्ठ स्थित निवासमा छलफल गरेका थिए। यी दलहरू नयाँ गठबन्धनमा सामेल छैनन्। सभापति देउवाले आफूहरूसँग मिल्न आग्रह गरेका थिए। यी दलहरूको अध्यक्षहरूको छलफलमा सभापति देउवाले कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेता शेखर कोइराला र प्रमुख सचेतक लेखकलाई पनि सँगै राखेका थिए। प्रधानमन्त्री प्रचण्डले आफूहरूलाई विश्वासघात गरेको, गठबन्धनलाई निरन्तरता नदिएको उनले बताएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता स्वार्थको लागि बनेको गठबन्धन कुनै पनि बेला फुट्न सक्ने बताएका छन्। कांग्रेस नेतृत्वको गठबन्धन टुटेपछि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुनसुकै बेला पनि गठबन्धन टुटाउन सक्छन् भन्ने कुराको आफू प्रष्ट रहेको बताएका छन्। उनले भने गठबन्धन कुनै राजनैतिक स्थायित्वको लागि होइन, बाँडीचुटी खान, सत्ता स्वार्थका लागि टिकेको अवसरवादी गठबन्धन हो। भागभण्डार नमिल्न साथ भोलि कुनै पनि बेला गठबन्धन भत्किने, नयाँ गठबन्धनको प्रयास हुने र राजनीतिमा फोहोरी र विकृति अभ्यासको पुनरावृत्ति हुने स्पष्ट रहेको छ। उनले यो गठबन्धन हिन्न त परै जाओस्, आफ्नै भारीले थिचेर फतक्क कुएर झर्ने बताएका छन्। निवर्तमान उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालयमा नयाँ मन्त्री आउँदै गर्दा मिटर ब्याज पीडितहरूलाई न्याय दिने प्रक्रियालाई निरन्तरता दिन आग्रह गरेका छन्। बुधबार दिउँसो विदायका क्रममा गृह मन्त्रालयले गरेको कार्यक्रममा बोल्दै श्रेष्ठले आफ्नो कार्यकालमा मिटर ब्याज पीडितलाई न्याय दिने प्रक्रिया जोडतोडले अगाडि बढेको बताउँदै नयाँ आउने गृहमन्त्रीले पनि यसलाई निरन्तरता दिनुपर्ने बताएका छन्। उनले मिटर ब्याज पीडितलाई न्याय दिनका लागि आगियोग बनेको देखि कानून निर्माण गरी सीडीओ अफिसमा सहजीकरण समिति बनाएको समेत बताएका छन्। आयोगको विघटन भएपछि फेरि जिल्ला प्रहरी कार्यालयमा सबै उजुरीहरू पठाएर स्वैच्छिक मेलमिलापको प्रक्रियामा लैजाने र थप अनुसन्धान गर्नुपर्ने भए पनि अनुसन्धान गरेर अभियोजनमा लैजाने गरी अगाडि बढेको श्रेष्ठको भनाइ छ। यसरी 1 महिनाभित्र 3000 भन्दा बढी मिटर ब्याज पीडितले न्याय पाएको उनको भनाइरहेको छ। मिटर ब्याज पीडितहरूलाई न्याय दिनका लागि राम्रो भूमिका ननिभाउने प्रमुख जिल्लाधिकारी र प्रहरीलाई पनि सरुवा गरेको श्रेष्ठको भनाइ छ। यसलाई ध्यान दियोस्, एउटा मन्त्री गएर अर्को मन्त्री आउँदा प्रक्रिया कमजोर नहोस्। पीडितहरूलाई न्याय दिने काममा यो राज्य अभिभार गर्नुपर्ने आवश्यकता छ। त्यसकारण यो कामलाई फत्ते गर्नका लागि निरन्तर रूपमा अगाडि बढ्नुपर्ने उनको भनाइ छ। संसदमा पर्याप्त छलफल बिना बजेट बनिरहेको भन्ने जनप्रतिनिधिको गुनासो सम्बोधन गर्दै सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गर्यो। संशोधित ऐनले बजेट तत्कालीन समेत परिवर्तन गर्यो। परिवर्तित तालिका अनुसार अर्थ मन्त्रालयले 14 फागुनमा विनियोजित विधेयक 2081 मा सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गर्यो। संसद सचिवालयले विनियोजन विधेयक सिद्धान्त र प्रतिवादितामाथि छलफल सुरु गर्न 21 फागुन तोकेको थियो। त्यो दिन सम्भवतः सम्भावित कार्यसूची आगामी आर्थिक वर्ष 81-82 का लागि विनियोजित विधेयकमा सिद्धान्त तथा प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल हुने उल्लेख गरिएको थियो। 21 फागुनदेखि छलफल सुरु गरी 21, 22, 23 र 30
फागुन तथा 1, 2 र 4 चैतमा विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता छलफल गर्न सभामुख देवराज घिमिरेले तोकेका थिए। तर सोही दिन सत्ता गठबन्धनमा पहिरो गयो। साबिकको सत्ता गठबन्धन भत्किएर नयाँ सत्ता गठबन्धन बनेसँगै सत्ता समीकरणको रस्साकसी सुरु भयो। यससँगै फागुन 21 अर्थात् सोमबार नै संसद महासचिव पद्मप्रसाद पाण्डेले सूचना जारी गरेर बैठक 24 फागुन बिहीबार 11 बजे बस्ने गरी स्थगित भएको जानकारी गराएका छन्। यो सँगै नेताहरूले सत्ताको खेलमा लागेका छन्। संसदमा रमिते भन्दा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता भने अल्पत्र रहेको छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरूमा छलफल नै नभएको अवस्थामा अर्थ मन्त्रालयले बजेट निर्माण प्रक्रियामा औपचारिकता मात्रै सीमित गरेको छ। अर्थले राजस्व परामर्श समिति गठन गरी सरकारवालाहरूबाट सुझाव माग्न थालेको छ। राष्ट्रिय योजना आयोगको मन्त्रालयलाई पनि स्लिङ पठाइएको छ। सोही अनुसार मन्त्रालय बजेट निर्माणमा जुटेको थियो, तर बीचमै मन्त्रीहरू परिवर्तन भएसँगै मन्त्रालयहरू पनि अन्योलमा परेको छ। राष्ट्रिय राजनीतिमा नयाँ गठबन्धन बनेसँगै बागमती प्रदेशका कांग्रेस मन्त्रीले राजीनामा दिएका छन्। बागमती प्रदेशमा रहेका कांग्रेसका 6 जना मन्त्रीले बुधबार साँझ मुख्यमन्त्री शालिग्राम जमरकट्टेलाई भेटेर राजीनामा बुझाएका हुन्। बागमती प्रदेश आर्थिक मामिला मन्त्री बहादुर सिंह लामा सहित प्रशासन रामकृष्ण मन्त्री, चित्रकार वन मन्त्री मसिना खड्का, स्वास्थ्य मन्त्री उत्तम जोशी, पर्यटन मन्त्री पुकार महर्जन र सिंचाई मन्त्री तीर्थ लामा गरी 6 जना मन्त्रीले राजीनामा दिएका हुन्। नागरिक उन्मुक्ति पार्टीले केन्द्रको प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष रेशमलाल चौधरीले केन्द्रीय समितिको बैठकले आफूहरू अहिले नै सरकारमा नहुने र प्रतिपक्षमा रहने निर्णय गरेको जानकारी गराएका हुन्। चौधरीले केन्द्रीय समितिको बैठक नै अहिले सरकारमा सहभागी नहुने निर्णय गरेको बताएका छन्। आफूहरू केन्द्रीय सरकारमा अहिले नै नगए पनि सुदूरपश्चिम प्रदेशमा दाबी रहेको बताएका छन्। उनले आफ्नो पार्टीले राजनैतिक अवस्थालाई केही समय हेर्ने र त्यसपछि आवश्यक निर्णय लिने धारणा व्यक्त गरेका छन्। चौधरी टिकापुर घटनाका पीडितहरूले न्याय पाउनुपर्छ भन्नेमा आफू दृढ रहेको जिकिर गरेका छन्। टिकापुर घटनामा थारूहरू धेरै पीडित रहेको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीको मन्त्रीको टुङ्गो लागेको छ। नेकपा एकीकृत समाजवादीले भानुभक्त जोशी र धनबहादुर बुढालाई पठाउने भएको छ। जोशीलाई संघीय मामिला र बुढालाई शहरी विकास मन्त्री बनाउने निश्चित भएको छ। उनीहरूले शपथ ग्रहण गरेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहा सहित 16 जना पक्राउ परेका छन्। कुशवाहा सरकारसँगको वार्ता टोलीका संयोजक समेत हुन्। पटक पटक सरकारबाट वार्ता भए पनि निष्कर्षमा भने पुग्न सकेको छैन। प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको गेट नम्बर 3 नजिकैबाट पक्राउ परेका संघर्ष समिति प्रवक्ता निर्ग नवीनले जानकारी दिएका हुन्। पीडितहरू पूर्व र पश्चिमबाट 23 दिन हिँडेर काठमाडौँ आएका थिए। सशस्त्र प्रहरी बल डीएसपी उपेन्द्र बस्याल मृत भेटिएको कोठामा प्रहरीले एउटा सुसाइड नोट पनि फेला पारेको छ। मोरङको धनपालथान गाउँपालिका 3 स्थित सशस्त्र प्रहरीको सीमा सुरक्षा गुल्मामा कार्यरत बस्याल 21 फागुनमा आफ्नो क्वार्टरमा मृत भेटिएका थिए। उनी मृत भेटिएको कोठामा प्रहरीले फेला पारेको 1 पृष्ठ लामो नोटमा प्रारम्भिक अनुसन्धानबाट उनकै भएको खुलेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मोरङको प्रहरी नायकको परीक्षक रञ्जन बहादुर दाहालले घटनास्थलबाट भेटिएको सुसाइड नोट बारेमा अनुसन्धान भइरहेको बताएका छन्। सब भएको कोठामा भेटिएको नोट परीक्षणका क्रममा भने घटनाक्रम मिलेको देखिएकाले उनकै हो भन्ने बुझिएको छ। नोटमा बस्यालले आफ्नो मृत्युको छानबिनको नाममा कसैलाई पनि दुःख नदिन आग्रह गरेका छन्। आफ्ना परिवारका सदस्य र सशस्त्र प्रहरी बलका संगठनसँग माफी मागेका छन्। 21 फागुन डीएसपी बस्याल सशस्त्र प्रहरी बलको सेवा प्रवेश गरेको दिन हो। 42 वर्षीय बस्यालले मृत्यु अगाडि आफ्ना सहकर्मी र साथीलाई फोन गरेर निराशा व्यक्त गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उक्त नोटमा डीएसपी बस्यालले काम गरेर देखाउने चक्रबाट अप्ठ्यारोमा परेको उल्लेख गरेका छन्। उनले नोटमा एकजना व्यक्ति बारे लेखेका छन् जसको पहिचान खुलेको छैन। ऊ स्वयं अपराधी रहेछ। पहिले म त्यसलाई सम्बन्धित स्थानमा पुर्याई काम गर्छु भनेकोमा त्यसले अपराधी भई मलाई कानुनी अप्ठ्यारो पार्न सक्ने खतरा पो भयो, नोटमा लेखिएको छ। नोटमा बस्यालले सशस्त्र प्रहरी बलका महानिरीक्षक र साथीसँग पनि माफी मागेका छन्। तर संगठनलाई आँच आउने कुरा भयो भने त बाँच्नुको अर्थ छैन। सरी चिफ साहब, सरी फ्रेन्ड्स, नोटमा लेखिएको विषयलाई लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दाहालको भनाइरहेको छ। पत्नीसँग क्षमा माग्दै उनले बच्चालाई राम्रोसँग हेर्न आग्रह गरेका छन्। आफ्नो मृत्युको छानबिन गर्ने नाममा अनावश्यक दबाव नदिन पनि उनले नोट मार्फत आग्रह गरेका छन्। उनले अन्तिममा भनेका छन्, सरी ब्याचमेन्ट, मलाई झल्नु नठानेर सम्झिरहनु, गुड बाई। पारिवारिक शोकमा रहेको बेला राप्रपा नेत्री सुमना श्रेष्ठ मन्त्री नियुक्ति भएकी छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी प्राप्त भएको छ। 3 दिन अगाडि हजुरआमाको देहान्त भएकाले सुमना घरमै शोकमा थिइन्। अहिले मन्त्री बनिहाल्ने उनको चेष्टा थिएन, तर पार्टीले जिम्मेवारी दिएपछि उनले स्वीकार गरेकी छिन्। हजुरआमाको काम गरिरहेकाले उनी पुरोहितबाट विधिपूर्वक रूपमा चोखिएर शपथ ग्रहणको लागि सहभागी हुने रासपा स्रोतले जनाएको हो। रासपाको अध्ययनशील र ऊर्जाशील नेत्री सुमना संसदभित्र
निकै प्रभावशाली भूमिकामा निभाइरहेकी छिन्। उनी पहिलो पटक मन्त्री बन्दा समर्थकहरू खुसी भएका छन्। उनीबाट धेरै आशा छाएको छ। शिक्षा, विज्ञान तथा प्रविधिमा उनको चासो मन्त्रालयमा पनि रहेको थियो। हिउँमा फसेर अल्पत्र परेका अर्चनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। तातोपानी गाउँपालिका 4 स्थित गिरिदहको सिराना बर्जेडी पाटनमा फसेकाहरूलाई स्थानीय तह र प्रशासनको पहलमा कर्णाली प्रदेश सरकारले समन्वय गरेर हेलिकप्टरबाट उद्धार गरेको हो। प्रमुख जिल्लाधिकारी जय कुमार मिरेका अनुसार कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयले नेपाली सेनाको हेलिकप्टरबाट बजेडी पाटनदेखि जुम्ला विमानस्थलमा 3 चरणमा उद्धार गरेको हो। उद्धार गरिएका मध्ये तातोपानी गाउँपालिका 7 का देव रावत, हरिशोभा रावत, सशिला रावत, गोरी रावत, जगमती रोकाया र वडा नम्बर 8 का अन्त रावत, संसार रावत, गोरी रावत रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक उमेश चन्द्रको भनाइ छ। सकुशल उद्धारपछि उनीहरूलाई सबैलाई स्वास्थ्य जाँचको लागि नेपाली सेनाको एम्बुलेन्समा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल पठाइएको छ। गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालबाट नायिका पूजा शर्मातर्फ तीव्र कटाक्ष गरेकी छन्। उनले पूजालाई बहुरूपी औरतको संज्ञा समेत दिएकी छन्। समीक्षाले लेखेकी छन्, अस्ति सिनेमा चलाउन रोएको नाटक गर्यौ, हिजो उसलाई नै नाना थरी भन्दै मेरो पाउ पर्यौ, आज फेरि आफ्नो फाइदाका लागि उतैतिर चाकडी गर्दै रहेछौ। बहुरूपी औरत। पलसाद जेल पर्दा पूजा शर्माले निर्माण गरेको फिल्म म यस्तो गीत गाउँछु 2 रिलिज भएको थियो। त्यति बेला हलहलमा पुगेर पूजाले रुवावासी गरेकी थिइन्। उनले पलको पक्षबाट निकै बयानबाजी पनि गरेकी थिइन्। पल जेलबाट निस्केपछि भने पूजा उनीसँग चिडिएकी थिइन्। पलले आफूलाई भाउ नदिएको भन्दै उनी असन्तुष्ट बनेकी थिइन्। पल शाहसँग टाढिएपछि उनी समीक्षासँग नजिकिएकी थिइन्। उनले समीक्षासँग थुप्रै टिकटक भिडियो पनि बनाएकी थिइन्। अहिले फेरि पल र पूजाको मिलन भएको छ। पूजा पलको बखान गर्दै हिँड्न थालेकी छन्। यसैलाई लिएर समीक्षाले बोल्ड स्टेटमेन्ट दिएकी हुन्। दोहोरी कलाकार शर्मिला श्रेष्ठले इन्द्रेणीका सञ्चालक कृष्ण कडेल विरुद्धको दिएको मुद्दा फिर्ता लिएकी छन्। कडेलले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै उनले गत 14 फागुनमा कडेल विरुद्ध मुद्दा जिल्ला अदालत काठमाडौँमा दायर गरेकी थिइन्। शर्मिलाले कडेलसँग कुनै सहमति नगरी हिजो एकतर्फी रूपमा मुद्दा फिर्ता लिएकी हुन्। उनी निकट स्रोतका अनुसार सामाजिक सञ्जालमा भएको चर्को ट्रोलले उनी निकै हतोत्साहित बनेकी थिइन्। ट्रोल सहन नसकेर नै उनले मुद्दा फिर्ता लिएको एकल निर्णय लिएको समेत दावी गरिएको छ। कडेलले आफूलाई गलत नियतका मेसेजहरू गरेको तथा कोठामा जान खोजेको आरोप शर्मिलाले लगाएकी थिइन्। एउटा पत्रकार सम्मेलनमा उनले धरधरी रुँदै कडेलले गरेको मेसेज पढेर सुनाएकी थिइन्। त्यसक्रममा कुरा गरौँ न, म रुम मिलाउँछु नि भनेर कडेलले पठाएको मेसेज वाचन गर्दै उनले प्रश्न गरेकी थिइन्, कुरा गर्न पनि रुम मिलाउनु पर्छ त? उनको यो संवादलाई मनोरञ्जनात्मक रूपमा लिँदै हजारौंले टिकटक र रिल भिडियोहरू बनाइरहेका छन्। यो क्रम अहिले पनि जारी छ। यता कडेलले पनि इन्द्रेणीबाट निकालिएकी शर्मिला सहित 5 कलाकारहरूले आफ्नो चरित्र हत्या गरेको भन्दै अदालतमा मानहानिको मुद्दा हालेका थिए। शर्मिला बाहेक 4 कलाकारसँग यसअघाडि नै उनले समझदारी गरिसकेका छन्। शर्मिला भने एक्लिएकी थिइन्। शर्मिलाले मुद्दा फिर्ता लिएको थाहा पाएपछि कडेलले पनि मानहानिको मुद्दा फिर्ता लिएका छन्। चीनमा नयाँ वर्ष र वसन्त महोत्सव यात्राको 40 दिनमा 8 अर्ब 40 करोड भन्दा धेरै यात्रुले यात्रा गरेका छन्। विश्वमै धेरै चहल पहल हुने चिनिया नयाँ वर्ष र वसन्त महोत्सव यात्रा हिजो सकिएको छ। चीनको यातायात मन्त्रालयका अनुसार हिजोसम्म 8 अर्ब 40 करोड जनाले यात्रा गरेको र यात्रुहरू देशका विभिन्न ठाउँका रहेको जनाइएको छ। रेलबाट 4 अर्ब 80 करोड, समुद्री पानी जहाजबाट 2 करोड 90 लाख र विमान मार्फत 8 करोड 30 लाख यात्रुहरूले यात्रा गरेका छन्। बाँकी सार्वजनिक बस र निजी गाडीमा यात्रा गर्ने यात्रु रहेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। सार्वजनिक बसबाट 1 अर्ब 11 करोड यात्रुले यात्रा गरेको अनुमान रहेको छ। गएको जनवरी 26 मा सुरु भएको नयाँ वर्ष र वसन्त महोत्सव यात्राले चीनलाई निकै चलायमान बनाएको छ। यो समयमा लाखौं मानिस आफ्नो परिवारसँग पुनर्मिलन गर्न र घुमफिरका लागि निस्कने गर्छन्। अरबौं नागरिकहरू यात्रामा निस्कदा चीनको यातायात प्रणालीलाई अझै सुधार गर्नुपर्ने देखिएको खबरमा उल्लेख छ। नयाँ वर्ष र वसन्त महोत्सव यात्राले चीनको अर्थतन्त्र र पर्यटन प्रबन्धनमा ठूलो टेवा दिएको छ। आईसीसी पुरुष टी20 विश्वकप स्थान सुरक्षित गरिसकेको नेपाली टोलीको तयारीका लागि अर्थ मन्त्रालयले 5 करोड रकम निकासा गराएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले तयारी खर्च निकासा भएको जानकारी दिँदै नेपाल सरकार सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थ मन्त्रालय तथा युवा तथा खेलकुद मन्त्रालयलाई धन्यवाद दिनुभएको हो। नेपाल क्रिकेटको विश्वकप जस्तो ठूलो प्रतियोगिता खेल्दैछ। विश्वकपको तयारीका लागि राष्ट्रिय खेलकुद परिषदले युवा तथा खेलकुद मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा रकम निकासाका लागि सिफारिस गरेको थियो। खेलकुदको महत्वलाई बुझेर रकम निकासा गर्न सहयोग गर्ने नेपाल सरकार र सम्माननीय प्रधानमन्त्री, अर्थ मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु, सदस्य सचिव घिसिङले भने।
नेपाली टोलीले विश्वकपमा पुगेपछि प्रधानमन्त्री प्रचण्डले नेपाली टोलीको तयारीका लागि खर्च गर्न कुनै पनि कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री ज्यूको सो प्रतिबद्धता पूरा भएको छ। अब खेलाडीले उच्च मनोबलका साथ तयारी गर्दै विश्वकपमा उत्कृष्ट प्रदर्शन गरी नेपालको प्रतिष्ठा अझै अभिवृद्धि गर्ने विश्वास लिएको छु, सदस्य सचिव घिसिङले भने। नेपाल क्रिकेट संघलाई पूर्ण तयारीका लागि गम्भीर भएर अगाडि बढ्न भन्दै नेपाली टोलीलाई शुभकामना पनि क्रिकेट संघले दिएको छ। नेपालमा गत अक्टोबर 30 देखि नोभेम्बर 5 तारिखमा भएको आईसीसी पुरुष टी20 वर्ल्ड कप एसिया रिजनल क्वालिफायरको सेमिफाइनलमा युएईलाई 8 विकेटले हराउँदै अमेरिका र वेस्ट इन्डिजमा जुन 1 तारिखदेखि शुरू हुने आईसीसी पुरुष टी20 विश्वकपको लागि छनौट भएको थियो। सन् 2014 मा पहिलोपटक टी20 विश्वकप खेलेको नेपालले 10 वर्षपछि टी20 खेल्न लागेको हो। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः देशभरका समाचारहरू लिएर आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौं। नमस्कार।